हेलो। आज मैले तपाईँहरूको लागि चाहिँ पाँचौँ भागमा चाहिँ तपाईँहरूको वनरक्षक पदको पाठ्यक्रम आधारित रहेर 20वटा प्रश्न उत्तर लिएर आएको छु। मैले चाहिँ आज 20वटा प्रश्नहरूको छलफल गर्नेछौँ। भाग चौथो भागमा चाहिँ 75सम्म हामीले छलफल गरिसकेका छौँ। अब 76बाट सुरु गरौँ। मैले चाहिँ पहिलाको क्वेसनहरू हेरेँ, त्यो क्वेसन आधार बनाएर केही सम्भावित क्वेसनहरू बनाएको छु मैले। अब फेरि पछि यसरी नै अहिले सोधिएका प्रश्नहरूलाई आधार बनाएर सम्भावित क्वेसनहरू बनाएर मैले लिएर आउनु छु पछि फेरि पनि। अहिले चाहिँ अब 76बाट कुरा गर्दा यो चाहिँ नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको छ भन्दा भन्ने प्रश्नको जवाफमा चाहिँ अप्रिल 17, 1988बाट भन्ने जवाब छ। भनेपछि रामसारमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये संरक्षित क्षेत्रमा कति गोटा सिमसार पर्छ? सबै सिमसारहरू संरक्षित क्षेत्रमै छैनन्। 6वटा चाहिँ संरक्षित क्षेत्रमा पर्छ भनेपछि बाँकी चाहिँ संरक्षित क्षेत्र बाहिर पर्दछ। अनि माइपोखरी सिमसार रामसारमा कहिले सूचीकृत भयो? माइपोखरी सिमसार रामसारमा कहिले सूचीकृत भयो भन्दा 2008, 10, 18 सूचीकृत भयो। कुन संरक्षित क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छन् भन्दा चितवन र सगरमाथा। नेपालको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ? 5%, लगभग 5% छ, 5% भनौँ। अनि विश्वको चाहिँ 9%। सिमसारले चाहिँ विश्व क्षेत्रफलको 9% छ भनेपछि नेपालको भूभागकोलाई मात्र हेर्ने हो भने नेपालमा चाहिँ 5% ओगटेको छ। रामसारमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबभन्दा सानो सिमसार क्षेत्र माइपोखरी हो भनेपछि सबभन्दा ठुलो चाहिँ पोखरा क्लस्टर हो, त्यसपछिको कोसीटप्पू र सबभन्दा ठुलो चाहिँ कोसीटप्पू। नेपाल साइटिसको सदस्य कहिले भएको हो भन्नेमा चाहिँ नेपाल चाहिँ साइटिसको सदस्य चाहिँ 1975मा भएको हो। साइटिस चाहिँ इन्डेन्जर स्पेसिसहरूको ट्रेड, इन्टरनेसनल ट्रेडमा चाहिँ कन्ट्रोल गर्ने एउटा निकाय हो। त्यसपछि नेपाल चाहिँ आइयुसिएनको चाहिँ 1975मा सदस्य भएको र आइयुसिएनको काम चाहिँ संरक्षित क्षेत्रसँग सम्बन्धित नियमहरू बनाउने, त्यसलाई विश्वका हरेक संरक्षित क्षेत्रहरूलाई चाहिँ कन्ट्रोलिङ गर्ने, के कस्तो अवस्थामा चाहिँ त्यसको मोनिटरिङ गर्ने काम गर्छ आइयुसिएनले। अनि त्यसपछि युनेस्को र डब्लुएचएसको सदस्य 1978मा नेपाल भएको हो भने कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी CBDको सदस्य नेपाल चाहिँ 1992मा भएको हो। नेपाल ग्लोबल ट्राइबल फोरम GIF को सदस्य 1994मा भएको हो। नेपाल एसिया प्रोटेक्टेड एरिया पार्टनरसिपको सदस्य 2014मा भएको हो। गोलिया काठको गोलाई कुन ठाउँबाट मापन गरिन्छ भन्ने कुरो छ। गोलिया काठको गोलाई मापन गर्दा जहिले नि इन्चमा मापन गर्नुपर्छ र ठ्याक्क गोलियाको बिचमा मापन गर्नुपर्छ, न त छेउमा चाहिँ मापन गर्नुहुन्न। किनभने छेउमा गऱ्यो भने एउटा छेउ चाहिँ कम गोलाइ भएको हुन्छ, अर्को चाहिँ बढी हुन्छ, जसले गर्दा चाहिँ हामीले निकाल्नुपर्ने आयतनभन्दा कम वा बढी आयतन आउन सक्छ। त्यही भएर चाहिँ गोलियाको बिचमा गोलाइ लिन्छौँ, जसले गर्दा चाहिँ एभरेजमा आयतन आउँछ र ठिक त्यो चाहिँ त्यही राम्रो हुन्छ। गोलिया काठको आयतन कुन सूत्रबाट निकालिन्छ? नेपालमा चाहिँ गोलिया काठको आयतन निकाल्ने सूत्र भनेको क्वार्टर गर्थ फर्मुला हो र त्यसैलाई चाहिँ फर्स्ट रुल पनि भनिन्छ। तपाईँले जसरी सोध्न सक्ला।
सकेसम्म त क्वार्टर गर्थै भन्छ, त्यही पनि यो हुपर्स रुल पनि हो। यसलाई चाहिँ हुपर्स रुल पनि भनिन्छ क्वार्टर गर्थ फर्मुलालाई, सम्झिराख्नुहोस्। एक चट्टा एक चट्टा भन्नाले के बुझिन्छ? एक चट्टा भनेको तपाईँहरूलाई थाहै छ होला, 5 फिट × 5 फिट, 5 फिट लम्बाइ, 20 फिट लम्बाइ, 5 फिट चौडाइ, 5 फिट उचाइ हुने गरी दाउरालाई चाहिँ बनाएर राखेको हुन्छ, त्यसलाई चाहिँ चट्टा भनिन्छ। र चट्टाको चाहिँ स्ट्यान्डर्ड साइज चाहिँ के हुन्छ भने 20 फिट लम्बाइ, 5 फिट चौडाइ, 5 फिट उचाइ हुन्छ। र त्यसले दिने आयतन भनेको 500 क्युबिक फिटै हो, त्यसको आयतन क्युबिक फिटमा। र अनि क्युबिक मिटरमा हेर्ने भने 14.16 क्युबिक मिटर हुन्छ, त्यही भएर यो सबै हो। अनि 5 फिट बराबर कति हुन्छ? 5 फिट बराबर कति हुन्छ? अब हेर्दै जाउँ त, 2.54 cm भनेको छ, यो होइन। 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ। अनि 1 मिटर बराबर 2.8 फिट हुन्छ। 1 मिटर बराबर 3.28 फिट हुन्छ, त्यही पनि यो पनि गलत हो। र 12 फिटको 1 फिटको 12 इन्च हुन्छ, भनेपछि 12×5 = 60, भनेपछि 60 इन्च भयो। 12 फिट बराबर 60 इन्च वा 1.52 मिटर हुन्छ। यो दुइटै ठिक भयो, यहाँ यो दुइटै ठिक छ। 1.52 मिटर वा 60 इन्च, यो दुइटै ठिक छ। यहाँ चाहिँ मैले चाहिँ सबै हालेको छैन, तपाईँहरूलाई अलिक सजिलो हुन्छ। मैले चाहिँ तपाईँहरूलाई केही कुरा भन्न सक्छु भनेर मैले चाहिँ यो राखिनँ, जस यहाँ चाहिँ क र ख दुइटै हुन्छ। अनि यो 1 क्युबिक मिटर बराबर 35.28 क्युबिक फिट हुन्छ आयतनमा। नेपालले हस्ताक्षर गरेका केही महासन्धिहरूमा चाहिँ जैविक विविधता महासन्धिमा हस्ताक्षर 1992मा गर्यो भनेपछि जलवायु परिवर्तन महासन्धि 1992मै गर्यो। दुइटै महासन्धिमा चाहिँ नेपाल चाहिँ 1992मै हस्ताक्षर गरेको हो। नेपालमा विद्यमान राष्ट्रिय सिमसार नीतिको पुरा नाम के हो? राष्ट्रिय सिमसार नीति 2059, राष्ट्रिय सिमसार नीति 2069, राष्ट्रिय सिमसार नीति 2065 र राष्ट्रिय सिमसार नीति 2075। राष्ट्रिय सिमसार नीति पहिलोपटक 2059मा चाहिँ आएको हो। त अहिलेको चाहिँ हालको सिमसार नीति चाहिँ राष्ट्रिय सिमसार नीति 2069 हो। अनि पक्राउ परेका व्यक्तिलाई कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ? वन सम्बन्धी वा निकुञ्ज सम्बन्धी जुनसुकै मुद्दा भयो भने पक्राउ परिसकेपछि 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। 24 घन्टाभित्र व्यक्ति पक्राउ परिसकेको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित चाहिँ गराउनुपर्छ। तर कहिलेकाहीँ चाहिँ बाटो टाढा छ र आइपुग्न बढी समय लाग्छ भने त्यहाँ चाहिँ बाटोको म्याद आउन जति समय लाग्यो त्यो कटाएर 24 घन्टाभित्र उपस्थित गराउनु पर्ने हुन्छ। त्यही भएर बाटोको म्याद बाहेक 24 घन्टाभित्र भन्ने छ। यदि 25 घन्टा 24 घन्टा अरू केही भइदियो र यो बाटोको म्याद भन्ने शब्द उल्लेख नभइदियो 24 घन्टा लेखमा टिक लाउनु पर्थ्यो। यहाँ चाहिँ बाटोको म्याद बाहेक 24 घन्टा भन्ने छ, त्यही भएर ग चाहिँ ठिक हो। गैँडाको खाग केले बनेको हुन्छ भन्छ? गैँडाको खागमा चाहिँ रौँको चाहिँ रूपान्तरित रूप हो। खाग गैँडाको खाग चाहिँ रौँबाट बने हुन्छ। अब यो संरक्षित क्षेत्रहरू सम्बन्धी यहाँ विवरण छ, जस्तै 2, 3, 4 भनेको चितवन राष्ट्रिय निकुञ्ज चाहिँ प्रदेश नम्बर 2, 3 र 4मा पर्छ। लाङटाङ 3मा पर्छ, सगरमाथा 1मा पर्छ, रारा 6मा पर्छ, बर्दिया 5 र 6मा, सेरफक्सुन्डो 6मा, अनि खप्तड 7मा, मकालो भरुन 1मा, शिवपुढे 3मा, बाँके 5 र 6मा, शुक्लाफाटा 7मा, पर्सा 2 र 3मा, अनि कोशी 1 र 2मा, ढोरपाटन 4 र 5मा, अनि अन्नपूर्ण चाहिँ 4मा,
अनि कञ्चनजङ्घा 1 मा, मनासलु 4 मा, कृष्णसार 5 मा, गौरीशङ्कर 3 मा, अप्पिनप्पा 7 मा र यसको चाहिँ यो क्षेत्रफलहरू हो। जस्तै नेसनल पार्कले मात्रै 11,806.2 किलोमिटर स्क्वायर क्षेत्र ओगट्याछ भनेपछि वाइल्ड लाइफ रिजर्भले 175, हन्टिङ रिजर्भले 1325, कन्जर्भेसन एरियाले 15,425.95, जम्मा चाहिँ 28,731.91 चाहिँ संरक्षित क्षेत्र, जुन चाहिँ बफर जोनले ओगटेको क्षेत्र भनेको प्रोटेक्टेड एरियाको नेसनल पार्कको संरक्षित बफर जोनले चाहिँ 5,523.78 र वाइल्ड लाइफले 173 गरेर अब यो यसको चाहिँ क्षेत्रफल चाहिँ बफर जोनले मात्र 3.75, नेसनल पार्कले वाइल्ड लाइफकोले 0.1 जम्मा जोडेर चाहिँ 3.87 बफर जोनले ओगटेको छ। यो सबै जोडेर बफर जोन र यो यसको एरिया जोडेर 34,428.75 हुन्छ। जम्मा क्षेत्रफल चाहिँ 23.39 हेक्टर हुन्छ। क्षेत्रफल पर्सेन्टेजमा यो चाहिँ अब कहिले चाहिँ बन्यो, एरिया कति हो, यो बफर जोन चाहिँ कहिले आयो र त्यसको क्षेत्रफल कति हो। ल आजलाई यति भयो।